अभियान को नौलो प्रयोग स्तर उन्नति को लागि हाम्रो सहयोग स्मूल मैत्री अभियान प्रस्तुत गर्दछ। हजुर नमस्कार, म एमसी जानु स्मूल गायन मैत्री अभियानको पाँचौँ संस्करणमा यहाँहरूलाई स्वागत छ। यो महिनाभरि LSSSको अफिसियल कभर सिङ्गरको रूपमा हजुरको सामु उपस्थित भएकी छु। धन्यवाद। देउरालीको चौतारीमा सङ्गिनीले आँखा चोपेको आउँछ अझै झगलको आउँछ अझै झगलको Thank you.